पुरुषको बाँचो पनि या मेल इन्फर्टिलिटी पनि एकदम इम्पोर्टेन्ट कज हो आजको टाइममा इन्फर्टिलिटीको लागि जस्तो पहिला हामी भन्थ्यौँ कि केटी मान्छेमा मात्र खराबी हुन्छ केटा मान्छेमा हुन्न त्यो एकदमै रङ कुरा हो यदि हामी एनालिसिस लिन्छौँ भने लास्ट टेन इयर्समा मेन फर्टिलिटी ड्रास्टिकली दुईदेखि तिन गुणासम्म बढ्या छ किन बढ्याएको छ भने यसको तिनवटा इम्पोर्टेन्ट कारण छ पहिलो इम्पोर्टेन्ट कारण हो एडभान्स एज किनभने पहिला एक टाइममा मेल्सको पनि म्यारेजको टाइम र बच्चा पाउने टाइम एकदमै ठिक्क हुन्थ्यो या कम हुन्थ्यो अहिले यो लाइफस्टाइलले अहिले एम्बिसियस हुने कारणले अहिले प्रोफेसनल इनपुट दिने कारणले धेरै कुराहरूले एडभान्स एज मेल्सको पनि एकदम एड्भान्स एज भइसकेको छ म्यारेजको र बच्चा पाउनेको त्यो एउटा इम्पोर्टेन्ट कारण हो यो सबैले भन्छ केटी मान्छेको लागि मात्र उमेरको बन्धन हो केटा मान्छेले पर यो एकदम रङ कुरा हो केटा मान्छेमा मां पनि स्टडिजले प्रुभ गरिसकेका छ कि थर्टी फाइभ एज पुगेपछि मेल इन्फर्टिलिटी एकदमै बढ्दै जान्छ स्पम काउन्ट र मोर्टिलिटी घट्छ फोर्टी एज पछि एनालिसिसले भनेको छ कि फोर्टी उमेर पुगेपछि प्रत्येक इयरमा इलेभेन पर्सेन्ट इन्क्रिमेन्ट हुन्छ जेनेटिकली एबनर्मल बेबिज पाउनलाई इफ द मेल पार्टनर इज मोर देन फोर्टी इयर्स यो एउटा इम्पोर्टेन्ट कुरा छ सो एज पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो जे पहिला कसैले धेरै कन्सिडर गर्थेन अब एकदमै कन्सिडरेसनमा छ सेकेन्ड कुरा आउँछ हाम्रो लाइफस्टाइल चेन्जेस र इन्भाइरोमेन्टल फ्याक्टर्स यो कुराले एकदमै धेरै इम्प्याक्ट गरेर पहिलाको टाइममा मान्छे त्यति स्ट्रेसमा हुन्थेन मान्छे एउटा फिक्स लाइफस्टाइल हुन्थ्यो अहिलेको हु। टाइममा जहिले एकदमै कम्पिटिसन छ जहिले एकदमै स्ट्रगल छ केटा मान्छेको पनि स्ट्रेस फ्याक्टरले एकदमै इफेक्ट गर्छ स्प काउन्टर मोटिलिटी दुइटैमा यो स्ट्रेस फ्याक्टर कुद बी इमोसनल स्ट्रेस फ्याक्टर बी फिजिकल स्ट्रेस फ्याक्टर अनि सटनली वर्क वर्कले पनि धेरै फरक पार्छ अकुपेसनल ह्याजाज भन्छौँ हामी अकुपेसनल हजाजमा स्पेसिफिकली तपाईँ हेर्नुहोस् जहिले ड्राइभिङ गर्नुहुन्छ तिनीहरूको किनभने टेस्टिजको एउटा टेम्परेचर हुन्छ यदि टेस्टिज एक्सपोज हुन्छ हाई टेम्परेचरमा तिनदेखि चार डिग्रीभन्दा पनि बडी टेम्परेचर यदि एक्सपोज हुन्छ त्यस्तो केसेसमा स्पम काउन्टर मोटिलिटी ह्याम्पर हुन्छ फर एक्जाम्पल तिनीहरू ड्राइभिङ गर्नुहुन्छ कन्टिन्युसली सिटमा बस्नुहुन्छ तातो इन्भाइरोमेन्टमा काम गर्नुहुन्छ केमिकल फ्याक्ट्रिजमा काम गर्नुहुन्छ तातो इन्भाइरोमेन्टमा वर्क गर्नुहुन्छ ल्यापटपहरू धेरै चलाउनु हुन्छ बसेको एकदमै कन्टिन्युसली बसेको ठाउँमा बसेर मात्र काम गर्नुहुन्छ यो फ्याक्ट्रिजले पनि भान्जोपन गराउँछ त्यसै कारण टेस्टिकल्सलाई या हाम्रो टेस्टिकल्सको टेम्परेचरलाई मेन्टेन गर्न एकदमै जरुरी छ डाइट अंडरगार्मेन्ट्स नलाने सना धैर्य एक्सपोज न होने हिट एनवाइरोमेंट में धेरे एक्सपोजर नगर भी इंपोर्टेन्ट फैक्टर्स हो तेसो इंपोर्टेंट कुछ हमले हेमंत इज एडिक्शन पैला स्मोकिंगहल थी बट अगेज में एकदम बड़ी हेमंत प्रायत हम हिस्ट्री लिने बेला में एवरी सेकेंड और थर्ड पर्सन इज अल्कोहलिक और स्मोकर सो स्मोकिंग रल्हल दुईटे को एडवर्स इफेक्ट होता स्मोकिंग में सटिन टक्सिन्स यो हो डाइरेक्टली स्पम्सलाई रिड्युस मोटिलिटी पनि रिड्युस गरिदिन्छ र काउन्ट पनि रिड्युस गरिदिन्छ सो स्मोकिङ कन्ट्रोल पर्यो स्मोकिङ सकेसम्म नगर्ने अल्कोहलको इन्टेक लिमिट सम्म ठीक छ अल्कोहल इन्टेक पनि एकदमै एभोइड गर्नुपर्छ अरु ड्रग्स को पनि फर इक्जाम्पल तपाईले जिनीहरू मसल बिल्ड अप गर्छन् जिनीहरूले एक्सरसाइज धेरै गर्छन् तिनीहरूमा पनि यदि हार्मोन्स लिइराख्नु भएको छ टेस्टोस्टेरोन लिइराख्नु भएको छ या एनाबोलिक स्टिरोइज लिइराख्नु भएको छ तिनीहरू केसेसमा पनि स्पर्म स्पमकन्स कम हुन्छ सो so, यो फ्याक्टर्सहरू एकदमै इम्पोर्टेन्ट हो हामी नर्मली कसैलाई काउन्सिल गर्ने बेला मेरो कपाल आयो अनि हस्बेन्डलाई हामी सोध्ने बेलामा यही सोध्छौँ पहिलो त सबभन्दा इम्पोर्टेन्ट उहाँ के काम गर्नुहुन्छ उहाँको उमेर कति छ उहाँको लाइफस्टाइल कस्तो छ न्युट्रिसन पनि एकदम इम्पोर्टेन्ट कुरा हो कस्तो खालको डाइट खानुहुन्छ तपाईँको हाई प्रोटिन डाइट र एकदम हेल्दी डाइटले धेरै फरक पार्छ प्रायः त आजकल स्ट्रेसफुल लाइफ हुन्छ बिहान एकचोटि खाजा खान्छन् बेलुकासम्म कहीँ खाजै खाएको हुँदैन एकदम लाइट लिन्छ या युजुअली यु गो अन फर स्न्याक्स विच आर भेरी अनहेल्दी होइन त्यस्तो खालको हेल्दी फुड खान एकदमै जरुरी हो सो न्युट्रिसन भयो एभोइडिङ अल्कोहल एन्ड स्मोकिङ भयो एभोइडिङ ड्रग्स विच मे इफेक्ट हो टेस्टिकल यो पनि इम्पोर्टेन्ट कुरा हो कसै कसैले कुनै मेडिकेसन लिनुहुन्छ प्रेसरको औषधि भयो डायबिटिजको औषधि भयो यिनीहरू पनि कति मेडिसिन्स हुन्छ तिनीहरूले स्पम्समा इफेक्ट गर्छ इभन सेक्सुअल एक्टिभिटी एक्टिभिटीमा पनि इफेक्ट गर्छ स्प काउन्ट मोटिलिटी काउन्ट हुने एउटा फ्याक्टर हो कहिले कहिले पेसेन्ट्सलाई कुनै मेडिकेसनले स्ट्रेसले सेक्सुअल एक्टिभिटीमा पनि प्रब्लम हुन्छ प्रिम्याचुल इज्याकुलेसन हुने इज्याकुलेट्री फेलियर हुने यो कुरोहरूले पनि इफेक्ट गर्न सक्छ सो ओभरअल ले भने मेल इन्फर्टिलिटी लास्टको टेन इयर्स कम्पेरिजनमा एकदमै बढ्दै गएको छ मेल इन्फर्टिलिटीलाई पनि धेरै टा धेरै टाइमसम्म हामी प्रिभेन्ट गर्न सक्छौँ जस्तो हामी केटी मान्छेले भन्छौँ भाइ टाइममा बच्चा पाउनुहोस् पैँतिस नपुग्नुहोस् तिस नपुग्नुहोस् त्यसको अगाडि बेबी गर्नुहोस् मेल्सले पनि एउटा एज लिमिट राख्न जरुरी छ होइन जति एडभान्स एज हुँदै गयो त्यति प्रब्लम हुँदै जान्छ पहिलो कुरा यो स्टडिजले पनि प्रुभ गरेको छ कि केटा मान्छे जहिले फोर्टीभन्दा बढी हुन्छ भने बच्चामा अटिजम हुने डाउन सिन्ड्रोम हुने क्लिन फिल्टर्स सिन्ड्रोम हुने चान्सेस एकदम बढी हुन्छ यो जेनेटिक डिसअर्डर्सको रेट एकदम बढी हुन्छ सो so, टाइममा बच्चा पाउने इम्पोर्टेन्ट भयो सेकेन्ड इम्पोर्टेन्ट कुरा हेल्दी लाइफस्टाइल मेन्टेन गर्ने स्ट्रेस सबैले हुन्छ कतिको स्ट्रेस लिने कतिको उसले कोपअप गर्ने इज भेरी भेरी इम्पोर्टेन्ट हेल्दी फुड मेन्टेन गर्ने एउटा एक्सर्साइज प्याटर्न राख्ने एक्सर्साइज डेली एक्सर्साइज गर्ने त्यति मात्र होइन हजुरको स्मोकिङ र अल्कोहल एभोइड गर्ने अनि एउटा हेल्दी लाइफस्टाइल बिताउने यसले बाँझोपनले एकदमै धेरै टाइमसम्म घटाइदिन्छ प्रोफेसन पनि एकदम इम्पोर्टेन्ट हो यदि यस्तै प्रोफेसनमा हुनुहुन्छ जहाँ हजुरले हिट एक्सपोजरै छ भने त्यो ग्याप लिने प्रोफेसनबाट यदि यस्तै प्रोफेसनमा हुनुहुन्छ जहाँ अकुपेसनल ह्याज ह्याजकै रोल हुन्छ जस्तो फर इक्जाम्पल कोही ड्राइभर हुनुहुन्छ कि कसैले एकदम हिटमै काम गर्नुपर्छ या केमिकल फ्याक्ट्रिजमै काम गर्नुहुन्छ या कन्टिन्युसली हट इन्भाइरोमेन्टमै काम गर्नुपर्छ भने त्यो कुराहरूलाई पनि टाइम ग्याप लिएर कसरी केही मिलाएर गर्नुपर्छ यदि कसैले कुनै डिजिज छ कुनै रेडिएसन लिनुपर्ने कन्डिसन आएको की छ कि कुनै किमोथेरापी परिरहेछ कोही क्यान्सरको ट्रिटमेन्ट लिने त्यो बेलामा एकदमै टेस्टिजमा इफेक्ट पर्छ अनि स्पम्स काउन्ट एकदम घट्दै जान्छ त्यस्तो केसेसमा सबभन्दा राम्रो हुन्छ उहाँले आफ्नो ट्रिटमेन्ट लिने अगाडि आफ्नो स्पम्सलाई फ्रिज गराउनुहुन्छ ट्रिटमेन्ट लिनुहुन्छ आफै रिकभर गएपछि त्यही स्पम्सलाई फेरि युज गरेर स्पर प्रेग्नेन्सी गर्न सकिन्छ सो यो एउटा टेस्टिकुलर ए यो एउटा कुरा इज भेरी भेरी इम्पोर्टेन्ट जहाँ हामी स्पम फ्रिजिङको एकदम इम्पोर्टेन्ट रोल छ यो रोल त्यसमा पनि हुनसक्छ फर इक्जाम्पल कसैलाई अहिले एज फ्याक्टर बढी छ कोही बाहिर जान्दै हुनुहुन्छ उहाँले अब म पछि पाँच वर्षपछि मात्र आउँछु अनि त्यसपछि त्यो हुनसक्छ उसको एज बढीको कारणले बाँच्छु पनि होला त्यो केसेसमा पनि स्पम फ्रिजिङ हेज इज इम्पोर्टेन्ट स्पम फ्रिज गरेपछि त्यो जति टाइमसम्म हामी स्पम्स राख्न सक्छौँ